रियल फिल्म्स को प्रस्तुति। सीधा कुरो प्रश्न विचार तपाईं खुद्रे चाहिँ किन आछ नि त्यही त मिटिङकै खिल्ली उडाउन त भएन नि उहाँले त हाँसेर मिटिङको खिल्ली उडाउनु भयो तपाईँले त बोलेरै खिल्ली उडाउनु भयो त यहाँ ल ठिक छ मैले त बोलेरै मिटिङको खिल्ली उडाएँ उहाँलाई हेर्नुहोस् त निधारै मिटिङको खिल्ली उडाइरहेका छन् ल हेर्नुहोस् त ए बाबा एउटा चाहिँ अर्को मिटिङ बस्ने गरी टुङ्गियो भने अर्को खुद्रे मरि मरि हानी अनि उहाँ मासे चाहिँ संसद भवनमा सांसद निराशरी घुरेर बस्ने अनि यो ठाउँको विकास कसरी हुन्छ तपाईँले भनेको ठिक हो जे होस् यो मिटिङको विषयमा अरू खुद्रेले नबुझे नि उहाँले त राम्रोसँग बुझ्नु भएको छ नि ल भन्नुहोस् त आजको मिटिङमा के कुरा भयो साँच्चै अहिलेदेखि यो मिटिङमा के कुरो भयो अरे नीति तथा कार्यक्रम आर्थिक वर्षको अन्त्यतिर आएको नीति तथा कार्यक्रम सरकारले दोहोरो अङ्कको आर्थिक वृद्धि गर्ने महत्त्वाकाङ्क्षी लक्ष्य राखेको छ खै यो सरकारले लिएर आएको नीति तथा कार्यक्रम पनि कसैले राम्रो भन्छन् कसैले नराम्रो भन्छन् म त कुरै बुझ्न सक्दिनँ के हो के खुरुक्का माइत बसेको बुढियालाई मने जहाँ ढोलक बजाएर भित्र आउनुहोस् त सबै मिलिहाल्छ नि ओ भनिलालजी अनि तपाईँले भन्न खोजे के हँ कलम समाएर अनि तपाईँ त जहिले पनि मेरै बुढीको पछि लागिरहनुहुन्छ तपाईँले भन्न खोजे के हो भन्नुहोस् त कलम समाएर हा त नीति तथा कार्यक्रम नबुझ्नेलाई के भन्ने त बरु मास्टर साहेब मैले जहाँ ढोलक बजाएर तिमीले देख्यौ देखे हो भनिलाल देखे कलम समाएर यो देख्नको लागि बनाएको खोइ कहाँ देख्यौ मेरै अगाडि सिङ्के कङ्काल बोरामाथि टुक्रुक्क बसेको देखेँ त्यस्तो होइन के मास्टर साहेब मेरो छोरी घरबाट अचानक बेपत्ता भयो आइए त कतै देख्नु भयो कि भनेर पो सोधेको त कलम समाएर उमेर पुगेको छोरीलाई बे नगरिदिएपछि बेपत्ता हुँदैन नि त हत्तेरिका मास्टर साहेब घरमा नीति तथा कार्यक्रम पेस गरेको अचानक बेटी गा अब नीति तथा कार्यक्रम चित्त नबुझे पनि हुनसक्छ नि त्यही त अब के गर्ने त मास्टर साहेब अब केही नगर्ने मजाले खोज्ने भेटेदेखि ठिकै छ नभेटेदेखि फेसबुकमा छोरीको फोटो हालेर मेरो छोरी हराई उचित पुरस्कार दिन्छु भेटौनीले ल्याइदिनु होला भनेर सूचना हाल्ने बुझ्यो अझ त्यति गर्दा नि भएन भने त्यही फेसबुकको लाइभमा मेरो छोरी हराई पाउनेहरूले मेरो घरमा ल्याइदिनु होला कलम सुमाएर भन्नु अब के चाहिँ पुलिसमा गएर रिपोर्ट गर्ने अब यति कुरा पनि बुझ्न नसक्ने छोरीका बाउ कसरी भयो कुन्नी त्यही त मार साहब यी बुढा कुरै बुझ्दैनन् रोजगार पनि चाहिँदैन मै खोजिदिन्छु
तर एउटा शर्तमा। अनि के शर्त हो भन्न त कलम समाएर? यिनको छोरीसँग मेरो बिहे गर्न सक्छ। यदि यो कुरा सही हो भने आकाश पातल जा गर पनि मै खोजिदिन्छु। फेरि नि खोजेछ तैले? मेरो अप्सरा जस्तै छोरीको बिहे तै जस्तो राक्षससँग हुन्छ? ल बुढा, राक्षसहरूको बुढी पनि अप्सरा जस्तै हुन्छ नि। यो भनिलालको छोरीको कथा पनि रामायण र महाभारत जत्तिकै भयो। अब एउटा जिस्किन छोड्दैन, अर्को लड्न छोड्दैन, के भन्नु? छोड्दै यस्ता कुरा। यो नीति तथा कार्यक्रममा चाहिँ कुन कुन सांसदले कहाँ कहाँ के भनेछन् त यसो हेर्नु पऱ्यो नि त। के भयो? मलाई त अचम्म लाग्छ, यिनलाई अचम्म लाग्छ लाग्दैन? किन के भएर भान्जा? त्यो पेराचौरमा दौड प्रतियोगिता भारी छ, म त फर्स्ट भएँ नि मामा। ल ल, बधाई छ भान्जालाई। अनि दौड प्रतियोगितामा दौडिने त्यो प्रतिस्पर्धा गर्ने मान्छे चाहिँ को को थिए? मान्छे फ्रेस कुरा सिरियस, जम्मा जम्मै म एक्लै थिएँ। कि त्यहाँ पारेकाले पार्छन्, कि पार नपाएकाले पार्छन्। यी भान्जा पनि एक किसिमका मूर्खै हुन् कि। हो मामा, आखिर भान्जा कसको? चुप, अब बरु जाऊ गाउँका घर घरमा गएर कस कहाँ के पाकिया छ, के हुँदैछ सबै कुरा बुझेर आऊ न। मान्छे फ्रेस कुरा सिरियस, पहिला के खाऊ न मामा, अनि त्यसपछि बुझ्न जाउँला। ल जा न त, भित्र छ मजाले खाएर आऊ जा। अङ्ग्रेजीको विषय पढ्ने बेलामा म डेटिङमा गएको थिएँ, जसरी भए पनि मलाई पास गरिदिनु होला, तपाईँको लागि मैले नयाँ खामको व्यवस्था गरेको छु। ल्याएर अब यो विद्यार्थीको ताल पनि यस्तो छ, अब नयाँ खाम मलाई के काम कलम समाएर? आ काम त मलाई थियो नि मास्टर, अब तर के गर्नु, आ तिमी सधैँ व्यस्तको व्यस्तको छौ, आ कुरै भएन। ल ट्याक्क टिफिन टाइम आएछौ, कुरा गर्दा हुन्छ कलम समाएर? हो न, आ कलम तिम्रो हातमा छ, समाए समाउ नसमाए नसमाउ, अब मलाई के भनिराखेको, अब म त एउटा मिटिङ गर्न आएको। अब यता नयाँ खाम यता मिटिङ, होइन मिटिङ चाहिँ केमा, अङ्ग्रेजीमा कि गणितमा कि विज्ञानमा कि स्वास्थ्यमा? हो त्यही स्वास्थ्यको मिटिङ। लु आयो, सुँगुर बुङ्गुर पाल्दा घरभन्दा कति टाढा पाल्नुपर्छ, अनि यो सुँगुर बुङ्गुरबाट के रोग आउँछ, अनि यसलाई कसरी समाधान गर्ने हो, यसको हेरचाह कसरी गर्ने हो, अनि यसलाई कसरी चाहिँ बढीभन्दा बढी उत्पादन दिने बनाउने हो, त्यो सबै मलाई थाहा छ। ए थाहै रहेछ त, मैले के गर्नु पर्यो त कलम समाएर? हो न, आ केही गर्नु पर्दैन, आ तपाईँले जङ्गी चलाएर यो सुँगुर बुङ्गुर पाल्ने एउटा जग्गा चाहिँ खोजिदिनु पर्यो। लु ए त्यस्तो काम, त्यस्तो काम त मैले होइन, मेरो छोरो म्याक्सले गर्छ कलम समाएर। हो न, अनि तिम्रो छोरो म्याक्स हो कि ट्याक्स, अनि अहिले चाहिँ कता छ त? अब उद्धार कार्यमा व्यस्त होला कलम समाएर। हुँदा हुँदा तिम्रो सुख दुःखको साथी त्यो माइलो भयो होइन? होइन कानमा किरा पर्यो क्या हौ, केही नसुने झैँ गरेर बस्छौ त? सिधा कुरो प्रष्ट विचार, के भयो फेरि यो खुद्रीलाई किन रन्के कि? माइलो के गर्यो माइलाले? के गरेन त्यो चाहिँ भन न, रातभरि चलाएर बस्यो। रातभरि चलायो होइन, चलाउनु चाहिँ के चलाएछ? मलाई सुत्नै दिएन, तिमी त भुसुक्कै निदाइहाल्यौ, त्यसले चलाएर हैरान पार्यो नि। ए बाबा, चलाउनु चाहिँ के चलाएको त्यो माइलाले? कल चलाएको सुखी हातमा। अनि किन रातभरि कल चलाएको त? तेरो उहाँ साउनेलाई सुत्न साह्रै गाह्रो परे। अब उहाँ साउने आत्माले परालको कुन्यु जत्रो लुगाको थुप्रो धुने दिनु भएको थियो, अनि रातभरि कल नचलाएर ढल चलाउनु त हजुर। हेर न अझै मुख मुखै लागेको, दुई तिन झापु मुखै मुखमा हानेर दाँत झारिदिन्छु अनि थाहा हुन्छ। हुन्छ हुन्छ हजुर, अब दुई तिन मुखै किन हान्नु पर्यो, चार पाँच मुखै हानेर दाँतै झार्दा हो नि साउने। के रे के रे, किन? अब किन हुनु नि, मेरो अगाडिको दुईटा दाँत हल्लिरहेछ त्यही भएर। यसलाई त म भइगयो भइगयो, यसलाई त केही गर्नु पर्दैन, म ठिक गर्छु यसलाई। हान्नुहोस् पुरा हान्नुहोस्, काम गर्दा नि सुख छैन, नगर्दा नि सुख छैन, काम नगर्दाखेरि लगाएर ज्वाइँ जस्तो बस्छस् भनेर भन्ने, काम गर्दा नि सुख छैन, हान्नुहोस् हजुर हान्नुहोस्। सिधा कुरो प्रष्ट विचार, नोकरा न नोकरा, मैले त तेरो साउनीको अगाडि यसो गाली गरेर तपाईँ गरेर त मोरा। हुन्छ बुढा, गाली गरेर यसो भन्ने, कुट्ने बेला चाहिँ आन्दोलनमा प्रदर्शनकारीलाई ठोके त ठोक्ने बुढा। ए मेरो अगाडि गाली गरे जस्तो पो गरेको,
यस्ता नौटङ्कीहरूसँग बस्नु भन्दा त बरु जान्छु माइत। साँच्चै जाने हो त माइत? साँच्चै न मा, साँच्चै जान ला। हजुर, त्यहाँ बस पार गरेर एसी बसको एउटा टिकट काटेर लिएर त। अनि सुन त हजुर, आउँदाखेरि एउटा बाहुला पनि लिएरै सँगै। हस् सुखी आत्मा। अनि पण्डित चाहिँ किन बनाउनु लाग्यो नि तिमीले? अब तिमी माइत जाने भनेपछि घर चलाउन त चाहियो नि एउटा कन्या। ल ल अब हेर नगर, छिटो जाऊ। हो त साउने आत्मा, अब गइहाले हुन्छ, फेरि बस छुट्छ। जान्छु खुबै, म हुँदा हुँदै अर्की ल्याउन खोज्नेलाई बरु चौकीतिर चाहिँ लान्छु म। म पनि तिमी जस्तै राम्रै बुढीलाई छोडेर कहाँ अर्को बुढी ल्याउँछु त बुढी। त्यही त, अब यति राम्रा ढुकुरका जोडीलाई छुटाउने त कुरै भएन नि दुखी आत्मा सुखी आत्माहरू। सुन त मैला हजुर, तँलाई हिजो मैले भनेको थिएँ नि खोला छेउको बासा जाङ। हजुर। हो त्यहाँ जा, त्यहाँ कुरेर बस, एकजना मान्छे नआउँछन् कुरेर बस, त्यो मान्छेले कालो झोलामा ल्याएर तँलाई एउटा सामान दिन्छ बुझिस्। हो त्यो सामान दिइसकेपछि नहेरिकन सरक्क ल्याएर मलाई बुझा है। ए त्यहाँ खोलाको छेउमा बासोजाङमा जाने कुरेर बस्ने एउटा दुखी आत्माले कालो झोलामा सामान ल्याउँछ, नहेरिकन यहाँ ल्याउने हो? हस् साउ आत्मा, म ल्याएर आउँछु। ए ए साउ आत्मा, खोलाको छेउ नजिकै बाँसको झ्याङ कि बाँसको झ्याङ नजिकै खोलाको छेउमा? रे दुइटै एउटै हो के, खेतको डिलमा बाँसको झ्याङ छ नि। हो त्यहाँ जा। हस् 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 साउ आत्मा, झोला चाहिँ कस्तो कलरको रे? कति चटिसन्छ त मलाई, मेरो जस्तै अनुहार भयो क्या, कालो कालो। साउ आत्मा होइन, मेरो डोजर बोक्ने गाडी त यही पो हो कि कसो? अन खोलामा मजाले धोइ पखाली गरेर ल्याऊ कि कसो? गन्ध त पिटिकै आउँदैन त। हा, यो भन्नी लालको अनमोलोको गाडीलाई मैले जहाज ढोलक बजाएर डोजर भन्ने, डोजर भनेको के हो? मैले जहाज ढोलक बजाएर भने यहाँ डोजर भनेको सुँगुर बोक्ने गाडी। कति नि 18-19 करोडको गाडी जस्तो धाक लाउँछ। यो यस्तो गाडामा भन्दा त कत्रो कत्रो टडकमा सुँगुर व्यवसाय गरेर हिँडेको मान्छे, राई बुढा पो त राई बुढा, जङ्गी चलाएर के सोच्नु भएको छ? यो भन्ने लाल भन्ने मात्र होइन, मैले जहाज ढोलक बजाएर काज पनि गर्ने मान्छे हो। तपाईँको के कुरा छ, खोली हाल्नुहोस् न, मैले जहाज ढोलक बजाएर भन्नुहोस्। ढोलक बजाएर होइन, जङ्गी चलाएर। त्यस्तो खासै कुरा त केही पनि होइन। पहाडमा सुँगुर पालेको त्यति राम्रो फर्स्ट आएन, त्यही भएर यसो तराईमा सुँगुर पालौँ कि भनेर इन्जिनियरले जस्तो अनुसन्धान गर्दै हिँडेको। हा त, यो गाउँमा कहाँ के कसो गर्ने भन्ने मान्छे मैले जहाज ढोलक बजाएर एउटा खत्तम मास्टर छ, उसैलाई गएर भेट्नुहोस्। हो न, के भन्छ यो भनी लाल? मास्टर पनि कहीँ खत्तम हुन्छ? प्रोफेसर भनेको होला होइन? प्रोफेसर होइन, मैले जहाज ढोलक बजाएर यो गाउँको म्याथ्सको बाउ उत्तम, उसैलाई गएर सोध्नुहोस्। भनेपछि तिमीलाई केही थाहा छैन त? यो भन्नी लाललाई मैले जहाज ढोलक बजाएर काम मात्र थाहा, कुरो बुझ्यौ? रे बौवा चल रे, चल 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 आगा आगा। काम भने केही पिटीको केही गरेको छैन, कामको मात्र याद छ भन्छ। बासको ज्याङमा पर्खन्छु आएन भने फर्कन्छु, बासको ज्याङमा पर्खन्छु आएन भने फर्कन्छु। सुन त मैला हजुर, तँलाई हिजो मैले भनेको थिएँ नि खोला छेउको बासा जाङ। हजुर। हो त्यहाँ जा, त्यहाँ कुरेर बस, एकजना मान्छे नआउँछन् कुरेर बस, त्यो मान्छेले कालो झोलामा ल्याएर तँलाई एउटा सामान दिन्छ बुझिस्। हो त्यो सामान दिइसकेपछि नहेरिकन सरक्क ल्याएर मलाई बुझा है। खोलाको छेउ बाँसको ज्याङ कालो झोला नहेरिकन।
ओहो भोकटे आत्मा किन यति ढिलो गरेको किन के भयो र हे तेरे यहाँ कुरेकै एक घन्टा भयो एक घन्टा होस् कि दस घन्टा होस् मलाई के मतलब हे तेरे भोकटे आत्मा मतलब भएर सोधेको नि के भन्छ यो त्यो झोला मलाई दिनु अनि आफ्नो बाटो लाग्नु यो झोला मैले तँलाई किन दिनु ए बाबा कस्तो कुरो नबुझा मैले लानै पर्ने छ क्या भोकटे आत्मा तैँले लानलाई मैले दिनु पनि पर्यो नि नदिने नदिने साँच्चै नदिने साँच्ची नदिने मैले कसरी लान्छु थाहा छ हेरौँ त यसरी ओए दुखिया त जोर जोर नेता नै पर्नुभयो जहाँ एउटा चोर पनि समात्न सक्नुभएन है हुन त तपाईँ जस्ताले चोर त उल्टो लुकाएर राख्ने हो कहाँ सघाउनुहुन्छ र चोर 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 तिम्रो भान्जाले मलाई खाँचो भयो मात्र भनेर हैरान गरिसक्यो यहाँ होइन मेरो विषयमा नाना भाँति जासु किन लिनु पऱ्यो हँ तिमीलाई कलम समाएर ल हेर मास्टर जस्तो मान्छे यसरी रन्केर बोल्न मिल्छ मलाई त अचम्म लाग्छ यिनलाई अचम्म लाग्छ लाग्छ नि कुनै अचम्म होइन तिम्रो पारा देखेर त मलाई महा अचम्म लाग्छ कलम समाएर होइन मेरो बसाइ सराई भए पनि नभए पनि तिमीलाई चाहिँ के को मतलब हँ मतलब छ नि अब मास्टर साहबको पनि बसाइ सराई हुने हो भनेदेखि अब सामानहरू त्यो टडका हाल्न पर्ला टडका हाल्ने यसो चाहिँ नि झार्ने काम हामीले नि पाउँथ्यौँ हामी जस्ताले दुई चार पैसा कमाउन पाउँथ्यौँ त्यही भएर सोधेको नि फेरि माठो साहबको बुढी पनि घर हुनुहुन्न के अरे यसो अब बुढी नभए होला हामीले सघाउन पाउँथ्यौँ हामीलाई पनि दुई चार पैसा हुन्थ्यो भनेर मैले मेरो भान्जालाई चाहिँ नि सोध्न पठाएँ होला दुनियाँको घर फोरेर दुनियाँको घर चोरेर नपुगेर अझै पनि भरिएको काम गर्छु भन्छौ तिमीलाई पिलन्दरे बुढा म बसाइ सरेरै जान लागेँ भने पनि तिमीलाई चाहिँ काम दिन्न बुझ्यौ कलम समाएर ठिकै छ तिम्रो कलम तिमी नै समाऊ कुनै दिन चाहिँ नि म गएर काम माग्न नपरोस् फेरि मास्टर जस्तो मान्छेले हाम्रो पनि एक न एक दिन आउँछ उहाँ कस्ता कस्ता चप्पल लाउने मान्छे अहिले गाडीमा सरेर झन्डा हालेर हिँड्छन् उनीहरूका त त्यस्तो दिन आउँछ हाम्रो पनि कुनै दिन आउला नि त दिन हो पेसाले मास्टर भए पनि मनमा हरि चाहिँ पटक्कै रहेनछ नि मनमा हरि होइन मुटु कलेजो फोक्सो हुन्छ त्यो हरि त पारिगाउँमा भैँसी चराउँदै होला कलम समाएर यस्ता चोरा खन्जीसँग के कुरा गर्नु हिँडेँ म त हिँडे भइ गन्त खालको त हे भगवान् म त तिन छक्कै भर्छु यो मास्टरलाई देखेर ऋषि मुनिहरू मास्टरहरू शान्त स्वभावका हुन्छन् यिनी त जन्मिँदाखेरि त्यो चट्याङ बेटामा जन्मिएर छ नि क्या डडङ डडङ गरेर बोल्छन् हो हो त्यही भएर साफ सन्की छन् क्या तिमी तिनको बुढीले तिनलाई छोडेर माइत गएकी छिन् हो है डल्लाकोटी म डल्लाकोटी होइन म रायमाझी हो म दीपक रायमाझी म पनि कस्तो कृष्ण बुढा थोकीलाई दीपक चाहिँ नि डल्लाकोटी पो भनिन्छु कृष्ण बुढा थोकी होइन के दीपक रायमाझी भयो के कराइरहेको त कस्तो खुस्केट बुढो रहेछ बुढो भन्छस् दुनियाँले के भन्छ मतलब छैन फोन चेरी मेरी भए मात्रै बुझ्छ मेरो मन अहिले भोटे अब त यसरी कहिलेदेखि बोलाउन थालिस के भन्नुहुन्छ क्या यो बाउ म त पुरा गीत पो गाइरहेको छु त को बोल्नुहुन्छ क्या यो उमेरमा ए गीत पो गाउँदै थिएस बाबु अब के जान्नु त हाम्रो पाला गीत सुनिरहँ जस्तो थियो अब अहिले तिमीहरूको पाला गीत कान थुनिरहँ जस्तो रहेछ के गर्नु त बाउ जमाना अनुसार चल्नै पर्यो जमाना अनुसार चले पनि नचले पनि होइन यो सुत्ने बेलामा तेरो यो जगलटा चाहिँ के गर्छस् है अरू के हुनु नि यो एन्टिनालाई अलिक दरो बनाऊ भनेर कपालमा लाउने जेल लाउँदैछु क्या बाउ तर यत्रो हालिसक्दा पनि दरो नै हुँदैन के गर्ने होला क्या बाउ ए दरो भएन अझै दरो बनाउनु पर्यो तलाई हो त बाउ त अब रोड पिच गर्ने ठाउँमा काम गर्न जा तेरो कपाल पनि ठाडो हुन्छ दह्रो पनि हुन्छ होइन रोड पिच गर्ने काममा जाँदा कसरी यो एन्टिना ठाडो र दह्रो हुन्छ बाउ त्यो रोड पिच गर्ने अलकत्ता छ नि हो त्यो अलकत्ता
एक डाडु कपाल हाल, तेरो जिन्दगी भर ठाडो भइरहन्छ। खालि नचाहिँदो काममा समय बर्बाद गर्नु छ होइन? यो उमेर भइसक्यो, केही गर्नु पर्दैन तँलाई। गर्छु भनेको त हो नि भाउ, तपाईँले गरिदिनु हुन्न। होइन ए भटे, तँलाई मैले के गर्दिन? चेरीसँग बिहे। चुप, तँ यो उमेर भइसक्यो, केही गरिनस्। म पनि बुढो भइसकेँ, अब विदेशतिर जा। कहाँ विदेश जाने कुरा गरे बाउ? विदेश जाँदा प्लेन चढेर जानुपर्छ, मलाई त्यो प्लेन चढ्ने बित्तिकै भित्रैदेखि हुवाको आउँछ, त्यही सम्झेर पनि मलाई विदेश जान मन लाग्दैन के। त सधैँभरि यसै गरी डुलेर हिँडेर निर्वाह चल्छ, अरू केही गर्नु पर्दैन? जे जस्तो भए पनि काजीको छोरो पो हो त म, केही नगरी बच्छु होला त म। अनि के गर्छस् त? अब झ्याप्प चेरीसँग बिहा गर्छ, दयाङ राई र राज समाज त छोरो पाउँछु के बाउ। FGHIJKLM छोरोको सोच अलिक ठुलो छ क्या बाउ। ओहो मार साहब, कलम समाएर के छ? के छ? गर्मी छ। ए गर्मी छ भन्ने कुरो त मलाई पनि थाहा छ नि। ए जैरे थाहा भइ भइकन के सोध्यो भने त कलम समाएर? मलाई त अचम्म लाग्छ, यिनले अचम्म लाग्छ कि लाग्दैन? अरे थाहा भइ भइकन किन सोध्यो जैरे बुढा? मास्टर जस्तो मान्छेले घर यसो पङ्खा सङ्खा किने छ कि छैन, यो गर्मीलाई शीतलता बनाउने बन्दोबस्त गरे छ कि छैन भनेर नि त। मेरो घर पङ्खा राखौँ कि नराखौँ, तिमीलाई किन खाँचो चाहियो? हँ कुविन्ने बुढा, खाँचो त हुन्छ नि हो मास्टर साहब। मास्टर कहाँ यसो पङ्खा भएदेखि, पङ्खा चलाएदेखि स्कुलमा पनि लगाएर विद्यार्थीहरूलाई पङ्खा चलाएर शीतलताको अनुभूति गराउँथ्यो कि भनेर सोधेँ नि त। साँच्ची मास्टर साहब कहाँ पङ्खा छ कि छैन? छ नि, किन छैन? पाँच पाँचवटा छ। होइन है मार साहब, किन मलाई जैरा छैन भनेर किचिच गर्नुहुन्छ? तपाईँको छोरो जाने विदेश गइगयो, हजुरको श्रीमती माइदा हुनुहुन्छ क्या रे? तपाईँ घर आयो भने एक्लै हो, चार पाँचवटा पङ्खा के काम? एउटा पङ्खा मलाई बेच नि। तिमीले मेरो घर पङ्खा पसल ठान्यौ, मेरो त घर हो घर जैरे बुढा। थाहा छ हो, थाहा छ, त्यही पनि बेच्छौ कि भनेर? के साँच्चै किन्ने नै हो त कलम समाएर? खालि जैरे जैरे भने आज भाउ मिलाएर देऊ नि त, म किनिहाल्छु नि। के को भाउ मिलाउनु नि? तिमी कुमिन्डे बुढालाई सित्तैमा दिन्छु, लैजाऊ सित्तैमा रे। ए बाबा ठाकुर, होइन मास्टर भनेका त बुद्धिमानी हुन्छन्, ज्ञानी हुन्छन्, बौद्धिक लेभलका हुन्छन् भनेर मैले सोचेको थिएँ, बुझेको थिएँ, तर आज आएर मास्टर दानी पनि हुँदो रहेछन् ल। धेरै मलाई भोल्ट नहाल, पङ्खा चाहियो मेरो घरमा आऊ लैजाऊ। तर तर ए मार साहब, फेरि के तर हो? पङ्खा म कहाँबाट लैजाऊ त लैजाऊ, तर पङ्खा लगिसकेपछि मलाई फेरि जथाभावी गाली गर्न पाउँदैन नि, बुझ्यौ? गर्दिनँ के गाली, फिट्टिकै गर्दिनँ ल। के पङ्खा दिने नै हो त? दिन त दिन्छु पङ्खा, तर फेरि ल्याएर यहाँ तर भनेर जोडे, फेरि के तर? सबै पङ्खाको भित्री डल्लो चाहिँ बिग्रिया छ क्या कलम समाएर? दाइ म के त्यो थोत्रा थोत्रा टिन पाताहरू बटुल्ने जस्तो लाएर? होइन बटुल्ने कारखाना। हेर मास्टर, तिम्रै अगाडि मैले बजारमा गएर नयाँ पङ्खा किनेर ल्याएर देखाउन सकिनँ भने म पनि दमन प्रसाद होइन, बुझ्यौ? हेरौँला म पनि। अहिले एकछिनमा मेरो घरमा आउनु मार्छ, म पङ्खा ल्याएर देखाउँछु कसरी पङ्खा चलाउनु पर्छ भनेर, कुरा बुझ्यौ? बडो फैलाउँदो रहेछ दिन्न भन्छौ। त्यत्तिकै फन्केर हिँड्छ नि बुढा त, ए बाबा। विकृतिको चिरफार गर्ने अब पक्का पक्की, साँचो के हो झुटो के हो बोलौ हक्का हक्की, ए बोलौ हक्का हक्की, बोलौ हक्का हक्की, ए बोलौ हक्का हक्की। ओको पेट जैले जैले कैले हुन्ना कम्मा, झुटो सपना फल्छ जैले जैले लटरम्मा, सागा सिस्नो खोले फाडुले जीवन धन्न गाह्रो भो, मिठो मस्नो